क्रिस प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशूको नाममा जय मसीह। र मैले यहाँको बीचमा मिलापको सेवा शीर्षकबाट आज परमेश्वरको वचन राख्न गइराखेको छु र म आशा गर्छु, विश्वास गर्छु आजको यो वचनबाट जतिजना यहाँहरूले सुन्नुहुनेछ, यहाँहरू सबैजनाले आशिष प्राप्त गर्नुहुनेछ भन्ने कुरा म आशा गर्दै आजको वचनलाई म सुरु गर्न जाँदैछु। र रोमीको पुस्तक 5 अध्यायको 1 देखि 11 सम्मको खण्ड मैले यहाँहरूको बीचमा आज प्रस्तुत गर्दैछु। यहाँनिर यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्घर्षमा रमाउँछौँ, यो जानेर कि सङ्घर्षले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी सधैँ ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु सधैँ उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। वचन पढाइ र सुनाएर बुझाइमा परमेश्वरले हामी सम्पूर्ण मण्डली परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। र आज यो खण्डबाट परमेश्वरको वचन यहाँहरूले सुन्नुहुनेछ र यो खण्डबाटको आशिष तपाईँले पाउनुहुनेछ। र मिलापको सेवा शीर्षकबाट यहाँहरूको बेसमा मैले परमेश्वरको वचन प्रस्तुत गर्न गइराखेको छु। पद 1 मा यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। जब अदनको बगैँचामा शैतानको उक्साउमा लागेर आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग गरे, त्यसपछि अदनको बगैँचाबाट परमेश्वरले मानिसलाई अर्थात् आदम र हव्वालाई बाहिर निकालिनु भयो र परमेश्वरले सृष्टि गर्नुभएको जमिनमा बसेर खेती किसानी गर्नुपर्ने भयो। र मानिसले अनि परमेश्वरको विरुद्धमा जुन पाप गरे, त्यो पाप चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्न थियो। र परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु जस्तो ठुलो पाप र अधर्म अरू केही पनि हुन सक्दैन। उत्पत्ति 3 को 23 र 24 मा हेर्दाखेरि यसरी लेखिएको छ। यहाँनिर प्रश्न हुन्छ, यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। परमेश्वरले सुरुमा मानिसलाई उहाँको आफ्नै स्वरूप र अर्थात् सुन्दर प्रतिरूपमा सृष्टि गर्नुभयो र उहाँ सँगसँगै राख्नुभयो। र यो समयमा परमेश्वर र मानिसको बेसमा प्रत्यक्ष रूपमा अति नै सिद्ध र पवित्रतामा मिलापको सेवा सङ्गति हुने गर्दथ्यो। तर पछि मात्र जब शैतानको उक्साउमा लागेर मानिसले अथवा आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग अथवा उल्लङ्घन गरेर परमेश्वरको विरुद्धमा पाप गरे। र यो आज्ञा उल्लङ्घन अथवा यो पाप चाहिँ के थियो त
भनेर हामीले हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तक 2 अध्यायको 17मा प्रश्नसँग लेखिएको छ। यहाँनिर परमेश्वरले यसरी भन्नुभएको थियो अथवा यो प्रकारको आज्ञा मानिसहरूलाई दिनुभएको थियो, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरको आज्ञा चाहिँ आदम र हव्वाको लागि यो थियो कि बगैँचामा परमेश्वरले उत्पादन गर्नुभएका सबै फलहरू मानिसले खान सक्थ्यो, तर बगैँचाको बिचमा परमेश्वरले एउटा त्यस्तो फल पनि रोप्नु भएको थियो कि त्यो चाहिँ मानिसलाई असल र खराबको ज्ञान दिने रुख र फल थियो। परमेश्वरले त्यही कुरो नखान भनी आदम र हव्वालाई आज्ञा गर्नुभयो र यो पदअनुसार आदम र हव्वाले भङ्ग गरेको आज्ञा चाहिँ यही थियो कि असल र खराबको ज्ञान दिने रुखको फल खान मानिसलाई परमेश्वरले निषेध गर्नुभएको थियो, तर उनीहरूले त्यही रुखको फल हव्वाले टिपेर आफूले पनि खाए र आफ्नो श्रीमान आदमलाई पनि दिए र आदमले पनि कुनै सङ्कोच नमाने कुरा नसोची पनि खाए र तिनीहरू दुवैमा पाप सहजै रूपमा प्रवेश गर्यो। अनि मानिसको शारीरिक आँखा खोलिएर उनीहरूले परमेश्वरलाई शत्रुको रूपमा देख्न वा बुझ्न थाले। जब मानिसले पाप गरे तब उनीहरूले एकदमै भयङ्कर र डरलाग्दो गल्ती गरेको कारण त्यसको फलस्वरूप के हुन गएको छ भन्दाखेरि मानिस चाहिँ परमेश्वरको अब सुन्दर आदन बगैँचाबाट अथवा परमेश्वरको बगैँचाबाट निकालिने अवस्था आएको छ। साँझपख जब परमेश्वर बगैँचामा आउनुभयो तब तिनीहरू डराउन लागे। उत्पत्ति 3:10मा यसरी लेखेको छ, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अनि जब साँझपख परमेश्वर बगैँचामा आउनुभयो अनि आदम र हव्वाले त्योभन्दा पहिले परमेश्वरको आज्ञा भङ्ग गरेर असल र खराबको ज्ञान दिने रुखको फल खाएको कारणले गर्दा उनीहरू पापमा फसिसकेका थिए र जब उनीहरूमा पाप प्रवेश गर्यो अनि पाप उनीहरूको शरीरमा जीवनमा प्रवेश गरेपछि उनीहरूको शारीरिक आँखा खुल्न थाले। त्यसपछि उनीहरू आफैलाई नाङ्गो देख्न थाले अनि परमेश्वरदेखि उनीहरू लजाउन र डराउन थाले। किनभने जब कसैले कसैको विरुद्धमा गल्ती गर्छ तब त्यो गल्ती गरेको कारणले ऊ स्वतः डराउँछ, किनकि गल्ती गरिसकेपछि त्यसको सजाय अवश्य पनि पाउँछ भन्ने कुरा जो कसैलाई पनि थाहा हुन्छ त्यो डराउँछ। किनकि मानिसले आदम र हव्वाले परमेश्वर विरुद्ध गल्ती गरे, पाप गरे, परमेश्वर आज्ञा भङ्ग गरे, त्यसपछि उनीहरू अब दण्ड र कारबाहीको भागीदार हुने कुरा उनीहरूलाई निश्चित भयो। त्यसरी उनीहरू डराए अनि यसरी नै मानिस आफैले गरेको घिनलाग्दो पाप र अधर्मले गर्दा परमेश्वरबाट मानिस बिरानो र बिछोड हुन पुगेको हो। र यो बिछोड चाहिँ यस्तो अवस्थामा परिणत भयो कि मानिसको पापले गर्दा न त मानिस परमेश्वरको नजिक जान सके, न त मानिसको पापले गर्दा परमेश्वर मानिसको नजिक आउन सक्नु भयो। यो एकदमै दुःखलाग्दो, एकदमै बिछोडको अवस्था भयो। यसपछि त कति समयसम्म त परमेश्वर कहाँ हुनुहुन्छ र मानिस कहाँ छ भनेर थाहा नपाउने अवस्था रह्यो, अथवा एक किसिमको शून्यता जस्तै अवस्था त्यहाँनिर सिर्जना भयो। अनि यो अवस्था भइसकेपछि परमेश्वरले मानिसलाई सधैँको लागि नाश भएर जान दिनु भएन, तर मानिसलाई उहाँले टिठाउनु भयो, अनुग्रह गर्नुभयो र फेरि विभिन्न प्रकारको मानिसलाई बचाएर अनि फर्काएर आफ्नो नजिक ल्याउने विभिन्न प्रकारका तरिका र सूत्रहरू परमेश्वरले तयार गरी मानिसलाई आफ्नो नजिक र मिलामा ल्याउने कामको पूर्व तयारी परमेश्वरले गर्नुभयो र त्यो कामलाई उहाँले कार्यान्वयन गर्नुभयो र तयारीलाई परमेश्वरले कार्यान्वयन गर्न थाल्नुभयो र उहाँले नै यो मिलापको काम वा सेवा सुरु गर्नुभयो। जब आदमको बगैँचामा आदम र हव्वासँग परमेश्वरको सम्बन्ध टुट्यो, मानिस पश्चाताप गरेर परमेश्वरले फर्कन चाहेन, तर परमेश्वरले नै मानिसलाई टिठाउनु भयो र अनुग्रह गर्नुभयो र उहाँले मानिस उहाँको बिचमा जुन प्रकारको सम्बन्ध तोडेको थियो, भत्किएको थियो, त्यो सम्बन्धलाई परमेश्वरले विभिन्न प्रकारको व्यवस्था र नियमहरू, स्वर्गीय कानुनहरू दिनु भएर अनि मानिसलाई मिलापमा ल्याउने काम गर्नुभयो र त्यो परमेश्वरले मानिसलाई मिलापमा ल्याउने कामको अन्तिम तरिका वा सूत्र भनेको चाहिँ
ख्रीष्ट येशूको क्रुसको बलिदान रहेको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। परमेश्वरले मानिसलाई अनुग्रह गर्नुभएको कारणले नै मानिस अब परमेश्वर नजिक आउन सके। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। र त्यो मिलाप भनेको के हो? अनि यहाँनिर चाहिँ पावलले भन्दछ कि मानिस र परमेश्वरको बिचको सम्बन्ध जुन प्रकारले बिछोड भयो, अनि त्यो बिछोडपनलाई परमेश्वरले सधैँ राख्नु भएन, जीवित राख्नु भएन, तर त्यसलाई परमेश्वरले तोड्ने काम गर्नुभयो र मानिसलाई फेरि आफ्नो मिलापमा ल्याउने उहाँले योजना बनाउनु भयो र त्यो काम गर्नुभयो। अनि मिलाप भनेको चाहिँ के हो त? अनि मिलाप भनेको चाहिँ परमेश्वरको पापी मानिसप्रतिको अनुग्रह हो र अनुग्रहको अर्थ दया, वास्ता र क्षमा भन्ने हुन्छ। अब मिलापको सेवा कसरी सम्भव छ त? यो चाहिँ परमेश्वरको अनुग्रहमा सम्भव छ। र यो अनुग्रह भन्ने कुरा जहाँसम्म छ, यो कुनै पनि मानिसले परिश्रम गरेर वा संसारको कुनै पनि बहुमूल्य वस्तु वा बहुमूल्य धातुसँग साट्छु भनेर यो प्राप्त हुन एकदमै 100% असम्भव छ। र ख्रीष्ट येशूमा आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरलाई विश्वास गर्न बाहेक अब परमेश्वरसँग मिलापमा आउने कुरा असम्भव छ। र त्यो चाहिँ परमेश्वरले मानिसलाई सित्तैमा गर्नुभएको अनुग्रहद्वारा मात्रै यो कुरो सम्भव रह्यो। र यो त केवल उहाँको अनुग्रहमा हामीलाई उपलब्ध हुन्छ र तपाईँ र मैले यस कुरामा पूर्ण रूपमा विश्वास गर्न र स्वीकार गर्नुपर्दछ। अनि यसरी यो सम्भव हुन्छ। र आजको दिनसम्म अदृश्य रहनुभएका परमेश्वरसँग हामी मिलाप रहन सक्छौँ। र यो कुरा चाहिँ येशू ख्रीष्टको त्यो क्रुसको बलिदानद्वारा सम्भव भयो। र यही कुरामा साँचो विश्वास गर्नेहरूले मिलापको सेवा गर्न सक्दछ भन्ने कुरा स्पष्ट रूपमा बताएको छ र यसमा कुनै दुई मत छैन। येशू ख्रीष्टको क्रुसको बलिदानले अब परमेश्वर र मानिसको बीचको टुटिएको सम्बन्धलाई मिलापमा स्थापित गर्ने काम गरेको छ भन्ने यहाँनिर बताएको छ। र येशू ख्रीष्टको क्रुसको बलिदान बाहेक कुनै पनि उपायद्वारा परमेश्वर र मानिसको बीचको सम्बन्ध स्थापित र मिलापमा आउन सक्दैन भन्ने कुरा पनि प्रष्ट बताउँदछ। अनि पद 3 मा यदि मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। र यो दुनियाँमा तपाईँ र मैले परमेश्वरसँग मिलापको सेवा गर्दै गर्दा सबै कुराले हामीलाई साथ सहयोग गर्छ भन्ने कुरा झुटो साबित हुन सक्छ। भनाइको अर्थ कहिलेकाहीँ हामीलाई समय र परिस्थितिले साथ दिन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन, अथवा हाम्रो आफ्नैहरूले पनि कति समयहरूमा साथ र सहयोग दिँदैन। अनि उनीहरूले हामीलाई सहयोग गर्नुको सट्टा झन् उल्टै हामीलाई बाधा र अवरोधहरू थुप्रै हाम्रो अगाडि खडा गरिदिन्छ। र सङ्कष्ट भनेको यस्तै र यही कुराहरू हो। र हामीले यस्तै वा जस्तै परिस्थिति आइपरे तापनि सबै कुरालाई वास्ता नगरी हामी हाम्रो जिम्मेवारी र कर्तव्यप्रति कर्तव्यनिष्ठ भएर परमेश्वरले हामीलाई दिनुभएको मिलापको सेवाको कामलाई हामीले निरन्तर गरिराख्नु पर्ने हुन्छ। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरको अनुग्रह प्राप्त गर्न परमेश्वरको मिलापमा आउँदै गर्दाखेरि हिजोको दिनमा तपाईँ र मैले सत्य भनेर पुज्दै आएका सबै तत्त्वहरूले हामीलाई बाधा दिन सक्छ। र परमेश्वरबाट टाढा राख्ने तत्त्व त्यस्तै हुन्। ती सबै तत्त्वहरूलाई तपाईँ र मैले आज पराजित गरेर हामी विजय हुनुपर्नेछ। र परमेश्वरले दिनुभएको मिलापको सेवामा आज तपाईँ र म हामी मण्डली परिवार निरन्तर लागि पर्नुपर्ने हुन्छ। किनकि यो संसार हो र यसमा तपाईँ र मैले जतिसुकै राम्रो असल काम गरे तापनि सायद हामीले यो संसारमा धन्यवाद र स्याबासी नपाउनु पनि सक्छ। तर हामीलाई जेसुकै भनोस् वा जेसुकै बुझोस्, जुनसुकै दृष्टिले हेरोस्, त्यस्ता कुराको वास्ता नगरी हामीले आफ्नो परमेश्वरबाट पाएको यो मिलापको काम र सेवालाई निरन्तर अगाडि बढाउँदै जानुपर्ने हुन्छ। अगाडि यो काममा अघि बढ्दै जाउँ र एक रति पनि पछि नहटौँ। परमेश्वरले आज तपाईँ र मबाट अपेक्षा राख्नुभएको कुरा चाहिँ यिनै हो। र हामीले यदि साँच्चै मिलापको सेवा गर्दैछौँ भने कस्तो खालको मिलापको सेवा गर्दैछ सो कुरा हामीले निश्चित रूपमा बुझ्नु पर्दछ कि हाम्रो पहिलो मिलाप परमेश्वरसँग र दोस्रो मिलाप मानिसहरूसँग हुनुपर्दछ।
हामी जति परमेश्वरलाई प्रेम गर्छौँ हामीले त्यति नै मानिसलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। किनकि वचनमा लेखेको छ, प्रभु यीशुले भन्नुभएको छ, तिमी आफैसँग भएको भाइले तिमीले प्रेम गर्दैनौ भने, गर्न सक्दैनौ भने नदेख्ने अदृश्य परमेश्वरलाई प्रेम गर्छ भनेर मैले कसरी भन्नु, त्यो असम्भव छ। त्यस कारणले हाम्रो मिलापको सेवा चाहिँ पहिलो परमेश्वरसँग, दोस्रो मानिससँग, त्यसपछि हामी मिलापको सेवाको सेवक सेविका भएर परमेश्वरको निम्ति जिउन सक्छौँ। मिलापको सेवाको काम गर्नु परमेश्वरले हामीलाई सुन्नुभएको छ। अब हामी हेर्नेछौँ हिब्रू 12:14 यसरी लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने चेष्टा गर, पवित्र बिना कुनै मानिसले परमेश्वरलाई अथवा परमप्रभुलाई देख्न सक्दैन। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि हामी मानिसलाई प्रेम गर्न सक्दछौँ। त्यो कुराले हाम्रो जीवनलाई पवित्र तुल्याइराखेको हुन्छ। अनि जति हाम्रो जीवन पवित्र हुन्छ त्यति नै हामीले परमेश्वरलाई नजिकबाट देख्न सक्छौँ र परमेश्वरको मिलापमा रहन सक्छौँ। परमेश्वरले दिनुभएको मिलापको सेवाको काम हामी सहज प्रकारले गर्न सक्छौँ। अब मिलापको सेवा, मिलापको काम कस्तो मानिसले गर्न सक्छ भन्ने कुरा यहाँ प्रष्ट बताएको छ। शान्ति र पवित्रता चाहने मानिसले मात्र यो किसिमको मिलापको सेवा गर्न सम्भव छ भन्ने बताएको पाइन्छ। हामीमा शान्ति चाहिन्छ, हामीमा प्रेम हुनुपर्दछ, हामी पवित्र रहनुपर्दछ। त्यसपछि मात्रै हामीले यो संसारमा, यो धरतीमा मिलापको काम र सेवा जुन प्रभुले दिनुभएको छ त्यो कुरो हामी गर्न सक्दछौँ। कारण यहाँ बताएको विशेष कुरा चाहिँ पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन र परमेश्वरलाई नदेख्ने मानिसले यो खालको मिलापको सेवा पनि गर्न सक्दैन भन्ने कुरा प्रष्ट प्रमाणित गर्दैछ। किनकि परमेश्वर प्रेम हुनुहुन्छ र जसले परमेश्वरलाई प्रेम गर्छ उसले मानिसलाई पनि प्रेम गर्छ र जसले मानिसलाई प्रेम गर्छ उसले परमेश्वरलाई साँचो प्रेम गर्दछ र उसले मिलापको सेवा वा मिलापको काम जुन परमेश्वरको हो र त्यो हामी सहज प्रकारले गर्न सक्छौँ। आमेन। र पद 4 मा सहनशीलताले चरित्रले आशा उत्पन्न गराउँछ। यो पदले हामीलाई के बताउँछ, हामीलाई के भन्छ? अनि यो दुनियाँमा मिलापको सेवा गर्ने मानिसहरू चाहिँ चरित्रवान र नैतिकवान पनि हुन जरुरी छ भनेर पावलले यो 4 पदमा बताएको छ। र यो कुरो चाहिँ प्रश्न यहाँ बताएको छ, सहनशीलताको पनि अति आवश्यक हुन्छ भन्ने कुरा यहाँनिर चाहिँ जोड दिएको हामी पाउँदछौँ। र पद 5 मा आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। साँच्चै नै हामीले अनन्त जीवन पाउने कुरा, स्वर्गमा प्रवेश गर्ने कुराको एउटा आशा लिएका छौँ। आशा मात्र होइन तर त्यसमा हामी निश्चित पनि छौँ कि हामी एक दिन परमेश्वरको घर स्वर्गमा हुनेछौँ। आज संसारमा ख्रीष्ट येशूद्वारा परमेश्वरसँग मिलापमा रहेर मिलापको काम गर्ने हरेक परमेश्वरका मानिसहरू चाहिँ स्वर्ग राज्यको भागीदार हुनेछ। हरेक विश्वासीहरूलाई यो संसारमा रहेर सार्थक र अर्थपूर्ण जीवन जिउन, शान्ति र प्रेम साथ मेलमिलापमा रहेर परमेश्वरको सेवा र काम गर्नको लागि हरेकलाई पवित्र आत्मा उहाँले बहिनाको रूपमा परमेश्वरले दिनुभएको छ। र पवित्र आत्माले जहिले पनि हामीलाई सधैँ शान्ति र आनन्दमा रहेर मिलापको सेवा गर्नलाई हर तर्फबाट सहायता गर्नुहुन्छ र यसमा विश्वास स्वीकार गर्नुपर्दछ। यदि हामी पवित्र आत्मालाई परिचालन गर्छौँ भनेदेखि साँच्चै नै पवित्र आत्माले आज तपाईँ र मलाई शान्तिमा रहन सिकाउँछ, प्रेममा रहन सिकाउँछ, धैर्य धारण गर्न सिकाउँछ र सधैँ परमेश्वर र मानिसको मिलापको माध्यम भएर जिउन पवित्र आत्माले हामीलाई सहायता गर्दछ। यसै गरी पद 6 मा लेखेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। हामी अदनको बगैँचाबाट भड्किसकेपछि पाप र अधर्मले गर्दा दिनानुदिन मानिसको जीवन चाहिँ दुर्बल र शिथिल अनि कमजोर हुँदै गएको अवस्था हो। र त्यो अवस्थामा अनि परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूलाई यो संसारमा पठाउनु भएर अनि उहाँले हाम्रो लागि क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो र उहाँ हाम्रो निम्ति मारिनुभयो। हामी अधर्मीको लागि उहाँ येशू ख्रीष्ट 100% परमेश्वरको पुत्र, सिद्ध परमेश्वरको पुत्र भएर पनि हाम्रो अधर्मको निम्ति उहाँ मर्नुभयो र उहाँको त्यो मृत्युले आज हाम्रो परमेश्वरसँग मिलाप स्थापित भएको छ। अब यो पदले पनि प्रश्न पारेको छ कि परमेश्वर र मानिसको बिचको सम्बन्ध जुन किसिमबाट टुटिएको थियो त्यो टुटिएको सम्बन्धलाई स्थायी रूपमा स्थापित गरी पिता र मानिसको बिचमा मिलापको सेवा
खडा गर्नु भएर येशू स्वर्गमा जानुभयो र हामीलाई लिन फेरि उहाँ दोस्रोचोटि संसारमा आउनुहुन्छ भनी धर्मशास्त्र पवित्र परमेश्वर वचनले हामीलाई स्पष्टसँग बताएको छ। यसकारण जबसम्म उहाँले हामीलाई लिन आउनुहुन्न तबसम्म हामीले एक आपसमा मिलेर परमेश्वरको प्रेम र भयमा रहेर अनि मिलापको सेवा गर्नुपर्ने हुन्छ र सत्य कुरा यही हो र परमेश्वरले चाहनुभएको मिलापको सेवा पनि यही नै हो र आजको आवश्यकता पनि यही हो। यो कुरालाई तपाईँले भित्रबाट विश्वास गर्नुहोस् र स्वीकार गर्नुहोस्। परमेश्वरले हामीबाट निरन्तर चाहने कुरा यही नै हो। यसले गर्दा पद 7 र 8 में लेखेको छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी सधैँ ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो र आज हामीले सबै धार्मिक ग्रन्थ वा धर्मशास्त्र खोलेर हेर्यौँ भने सबै धार्मिक पुस्तकहरूमा यो लेखिएको पाउँछौँ कि म पापीलाई नाश गर्न र धर्मीलाई बचाउन आए। अनि हरेक धर्मशास्त्रले र हरेक धर्मशास्त्रका ईश्वरले यो भन्छ कि म चाहिँ पापीलाई मार्न आए, नाश गर्न आए, धर्मीलाई बचाउन आए। तर ठिक यसको विपरीत बाइबल परमेश्वरको वचन धर्मशास्त्रले हामीलाई बताउँदछ अथवा भन्दछ कि म धर्मीलाई होइन तर पापीलाई बचाउन आए। अनि येशू ख्रीष्ट चाहिँ पापी मानिस जो परमेश्वरको आज्ञा भङ्ग गरेर आतङ्क महिनाबाट बिरानो भएर विश्वबाट गएका मानिसहरूलाई जो पापी हुन् स्वाभाविक रूपले शारीरिक त्यो पापीलाई बचाउन म संसारमा आएँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यसकारण यो दुनियाँमा भएका कति मानिसहरूलाई यो पापीलाई बचाउने कुरा स्वीकार्य हुँदैन, अनौठो लाग्छ र यस्तो सत्य कुरा सम्भवतः कतिलाई तितो लाग्न सक्छ र सत्यलाई इन्कार पनि गर्छ। र यसमा तपाईँ र मैले प्रतिभर चिन्ता र डर मान्नुपर्ने कुनै आवश्यकता छैन। र यसमा हामी ढुक्क र निश्चित भएर निडर भएर परमेश्वरले दिनुभएको यो प्रेम र अनुग्रहलाई आफ्नो बनाएर परमेश्वरदेखिको एउटा मिलापको सेवा हामी काम गर्दै जाउँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। र तपाईँले जहाँ पनि जहिले पनि यो सत्यको वकालत गर्न नछोड्नुहोस्, किनभने तपाईँलाई यही सत्य घटनालाई हरेक मानिसको बिचमा, हरेक जाति वर्ग लिङ्गको बिचमा वकालत र बखान गर्नको निम्ति परमेश्वरले आज तपाईँ र मलाई छान्नु भएको छ र चुन्नु भएको छ। यो कुरो आज हामी मण्डली परिवारले जहिले पनि आफ्नो मानस पटलमा जीवित राख्नु बुद्धिमानी र आवश्यक हुन्छ। किनभने आज संसारमा तपाईँ र मेरो वरिपरि रहेका समाजमा हेऱ्यौँ भने हामीले सहजै देख्न र सुन्न पाइन्छ कि परिवारभित्र झगडा र कलह छ, मनमुटाव छ, अनि अशान्ति छ। अनि बाबुले आफ्नै छोराछोरीको हत्या गरेका छन् र कतिजनाका छोराछोरीले आफ्नै बुवाआमालाई हत्या गर्ने, घरबाट निकाल्ने अनि वृद्धाश्रममा पुर्याउने जस्ता घिनलाग्दा काम र अमानवीय काम गरेको हामी देख्दछौँ। र यो अवस्थामा तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रेम र मिलापको सेवा र काम गर्नलाई यो ठाउँमा राख्नु भएको छ। अनि यो समयमा चाहिँ यस्तो एकदमै जघन्य अपराधहरू भइराखेको छ र मानिसको बिचमा प्रेम छैन, दया छैन, कसैले कसैलाई भलाइ गर्न चाहँदैन। सबै मानिसहरू एकदमै स्वार्थी भइसकेका छन्, प्रेम सिलेर गइराखेको छ, कसैले कसैलाई सहयोग गर्न चाहँदैन, वास्ता गर्न चाहँदैन। हरेक मानिस आफ्नै भलाइ र आफ्नो स्वार्थको लागि मात्रै जिउन चाहन्छ। त्यो कारणले गर्दा यो अवस्थामा चाहिँ तपाईँ र म जसरी परमेश्वरको मण्डली भनेर नामाकरण गरेको छ, तपाईँ मेरो काम भनेको चाहिँ परमेश्वरले दिनुभएको मिलापको सेवा गर्नु हो। र यस्तो खालको विरोध र डरलाग्दो अवस्था र परिस्थितिमा परमेश्वरको प्रेमको बारेमा बताउँदा सम्भवतः मानिसको यस्तो खालको रुखो हृदयले सहजै रूपमा त्यो स्वीकार गर्न असम्भव नै हुन्छ। तैपनि हामीले पाएको यस्तो अमूल्य काम जुन मिलापको सेवा छ, यसलाई हामीले निरन्तर रूपमा गरिराख्नु पर्दछ भन्ने कुरा धर्मशास्त्रले भन्छ। चाहे झरी होस्, चाहे बादल होस्, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे रोएर होस्, चाहे हाँसेर तपाईँ र मैले यो मिलापको सेवालाई निरन्तर जीवित राख्नुपर्नेछ। परमेश्वरको योजना चाहिँ आज तपाईँ र मेरो जीवनमा यही नै छ। र जबसम्म हाम्रो शारीरिक मृत्युले हामीलाई छुटाउँदैन तबसम्म हामीले यो काम निरन्तरमा गर्नुपर्ने हुन्छ, जुन चाहिँ मिलापको काम हो। हामीले हबकुकको पुस्तक 3:17-19 हेऱ्यौँ भने अगमवक्ता हबकुकले यसरी आफ्नो भित्री विश्वास र परमेश्वरप्रतिको समर्पणतालाई उसले व्यक्त गर्दछ। यहाँ यसरी लेखेको छ, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस्,
खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। अनि यो खालको चाहिँ एउटा निश्चयता परमेश्वरले आज हामी प्रत्येक संसार भएका पवित्र मण्डलीबाट अपेक्षा गर्नुहुन्छ। मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। परमप्रभु मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिण खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। आमेन। परमेश्वर चाहिँ शक्तिशाली, प्रेमिलो, दयालु, अनुग्रही हुनुहुन्छ र उहाँको दया प्रेम र अनुग्रहमा आज त्यो अदनको बगैँचामा टुटेको सम्बन्ध र बिछोडपनालाई यसरी उहाँले आफ्नो पुत्र ख्रीष्ट येशूको बलिदानद्वारा हामीलाई मिलापमा ल्याउनु भएको छ। त्यस कारणले तपाईँ र मैले आज यो प्रकारको अठोट लिनुपर्ने हुन्छ। चाहे दुःख आओस्, चाहे झरी होस्, चाहे बादल होस्, चाहे रोगी होस्, चाहे स्वस्थ होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जसोसुकै परिस्थिति पनि परमेश्वरले दिनुभएको सेवाको कामलाई तपाईँ र मैले निरन्तर गर्नुपर्ने हुन्छ। आज तपाईँ र मैले संसारमा रहँदाखेरि गर्नुपर्ने सबैभन्दा मुख्य काम, बहुमूल्य काम चाहिँ यही नै हो भन्ने कुरा धर्मशास्त्रले हामीलाई प्रष्ट बताएको छ र यसलाई हामी कुनै दृष्टिकोणबाट नकार्न अथवा इन्कार गर्न सक्दैनौँ र हामी सहजबाट स्वीकार गरेर हामी त्यो प्रकारको सेवाको काम गर्ने नै छौँ। यसकारण मिलापको सेवाको निम्ति यो प्रतिबद्धता आज तपाईँ र ममा छ कि छैन? यदि छैन भने तपाईँ र मैले आजै आफ्नो मनसित तयार गरौँ यो प्रकारको कटिबद्ध गर्नलाई र मिलापको सेवाको निम्ति परमेश्वरले हजुरहरू सबैजनालाई प्रेम गर्नुभएको छ। उहाँको प्रेमलाई सधैँ आफ्नो बनाएर बाँचिन्जा सुरक्षित राख्नुहोस् र हजुरहरू सबैजना प्रेमिलो पिताको काखमा पुग्नुहोस्, किनभने उहाँले यही कुरा चाहनुहुन्छ। अनि यो चाहिँ मिलापको सेवा र कामद्वारा सम्भव छ। अब अन्तिममा पद 11, यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठहरेका हुनाले झन् बढी हामी परमेश्वर कुरोबाट उहाँद्वारा बचाइनेछौँ। अनि हामी चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेर विद्रोही भएर हामी परमेश्वरलाई छोडेर हामी भागेका थियौँ। अनि परमेश्वर हाम्रो बिचको सम्बन्ध सदालाई टुटिसक्यो, तर परमेश्वरले त्यसरी जान दिनु भएन, हामीलाई नाश हुन दिनु भएन। आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा, क्रुसको बलिदानद्वारा बगेको रगतले आज हाम्रो बिच परमेश्वर मान्छेको सम्बन्ध तोडेको थियो, भत्केको थियो, त्यो बिछोडपनलाई मिलापमा स्थापित गर्ने काम परमेश्वरले गर्नुभएको छ। किनकि हामी शत्रु सधैँ उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै हामी मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। अनि यो मिलाप चाहिँ येशू ख्रीष्टको त्यो क्रुसको दर्दनाक बलिदानद्वारा सम्भव भएको छ। प्रिय मित्रहरू, त्यसले गर्दाखेरि परमेश्वरले दिनुभएको यो मिलापको सेवा र परमेश्वरले सिद्ध गर्नुको अनुग्रह र उहाँको पुत्रको ख्रीष्ट येशूको बलिदानद्वारा सम्भव भएको परमेश्वरसँग सम्बन्ध मिलापलाई सधैँ जीवित र ताजा राख्नु पर्दछ भन्ने कुरा धर्मशास्त्र परमेश्वर वचनले हामीलाई प्रष्ट बताएको छ। र आज हामीले विशेष गरेर 4वटा कुराहरू हामीले हेरेका छौँ। मैले धेरै कुराहरू यहाँलाई बताएँ, तर विशेषमा 4वटा बुदामा यसलाई निष्कर्षमा पुर्याउने छौँ। नम्बर 1, हामी आफै पाप गरेर परमेश्वरबाट बिछोड भयौँ, तर उहाँले नै हामीलाई प्रेम गरेर उहाँको नजिक मिलापमा ल्याउनु भयो। नम्बर 2, परमेश्वरले आफ्नो एउटै मात्र छोरा येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर बलि दिनु भएर हामीलाई त्यो अदनको बगैँचाबाट भएको बिछोड र तित्रवित्रतालाई आज मिलापमा स्थापित गरिदिनु भएर हामी उहाँसँगै मिलापमा रहन पाएका छौँ। नम्बर 3, येशू ख्रीष्टको क्रुसको बलिदानले संसारमा मानव भएर जन्मिने हरेक प्राणीलाई उहाँको सम्बन्धमा ल्याउने मिलापको सूत्र थियो र यही नै रहेको छ। नम्बर 4, परमेश्वरलाई साँचो तरिकाले नचिनेर विश्वास नगर्नेहरू कोही पनि मिलापमा बस्न सक्दैन र उसले परमेश्वरको प्रेम के हो भन्ने विषयमा ऊ स्वतः रूपमा अनभिज्ञता हुन्छ र त्यो कारणले गर्दा उसले न त परमेश्वरलाई प्रेम गर्छ न त मानिसलाई नै प्रेम गर्छ। किनकि परमेश्वरको प्रेम बिना हरेक मानिसको जीवन रुखो, अँध्यारो र उराट लाग्दो हुन्छ। यसैले उसले मिलापको सेवा भनेको के हो जान्दैन, तर हामीले त परमेश्वरको प्रेमलाई थाहा पाएका छौँ। यसकारण अब हामीले पनि परमेश्वरले जस्तै सोचौँ अनि परमेश्वर जस्तै बोलौँ, परमेश्वरले जस्तै एउटा कृपालु दयालु मिलापको व्यवहार काम गरौँ। परमेश्वरले हामीले कुरा चाहनुहुन्छ र जुन चाहिँ मिलापको सेवा हो र येशू ख्रीष्ट यो संसारमा आउनु भएर मानिस र परमेश्वरको बिचमा सङ्गति र सम्बन्ध टुटिएको थियो, त्यही सम्बन्ध र सङ्गतिलाई पुनर्स्थापित गरी मानिस र परमेश्वर बिचमा मिलापको सेवा गर्न आउनुभयो र उहाँले त्यो काम चाहिँ पुरा गर्नुभयो।
अनि त्यो काममा यीशु प्रभु सफल हुनुभयो र यसकारण आज हामीले परमेश्वरलाई विश्वास गर्न पाएका छौँ र हामी परमेश्वरको सन्तान हुन पाएका छौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित भएको छ अनि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको छ। वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद सबैलाई। जय मसीह।